नमस्ते सबैलाई म यो आजको भिडियोमा चाहिँ टेबलको एचटीएमएल टेबलको बारेमा चर्चा गर्न गइरहेको छु हैन सो सुरुमा टेबल भने के हो पहिला हामी बुझौँ ल यहाँनेरि पहिला म एक्सेल ओपन गर्छु एक्सेलबाट टेबल के हो भन्ने बुझाउँछु म हैन त्यो हामीलाई धेरै सहज हुन्छ यसै देखिन्छ नि एक्सेलमा यही टेबल हो जस्तै यहाँ देखिन्छ नि यो टेबल भनेको रो र कलम हो रो र कलम मिलेर बनाइन्छ यो कलम ए कलम बी कलम सी भयो यो कलम भन्छ यो रो 1 रो 2 रो 3 हो यसलाई चाहिँ हामी रो भन्छौँ भनेको हामीले के गर्नु पर्यो भने एचटीएमएल को टेबलमा चाहिँ हामीले रो मात्रै बनायौं भने रो बनायौं भनिसकेपछि आफै कलम पनि बिस्तारै बनिहाल्छ भनेको हामीले के गर्नुपर्छ भने टीआर हुन्छ टीआर टीडी टीएच कोडहरु हुन्छ जस्तै टीआर भनेको टेबल रो भनेको हामीले सुरुमा के गर्छौं भन्दाखेरि रो बनाउँछौं त्यसरी रोमा काम गर्छौं हामी यसरी बनाउँछौं है त हामी हेर्छौं यहाँ कोडमा अब त्यसै मसँग यो चाहिँ नोटप्याड प्लस प्लस हो है एचटीएमएल मैले एचटीएमएल बन्द गरिहाले यति भएपछि मलाई सहज हुन्छ त्यसैमा हेड टाइटल बढेपछि हाम्रो के हुन्छ टेबल भन्ने ट्याग छ मैले टेबल पनि बन्द गरिहाले मलाई सहज हुन्छ पछि अब के हुन्छ भन्दाखेरि रोमा काम गर्छौं भनिन्छ हामीले हैन के हुन्छ भने टीआर भनेको टेबल रो भनिन्छ टीआर भनेको टेबल रो जस्तै मलाई के चाहियो भन्दा नेम चाहियो रे सुरुमा सरी टीआर भनेको टेबल यसले बल्ल रो क्रिएट गर्यो हैन रो क्रिएट गरिसकेपछि के हुन्छ भन्दाखेरि टीआर भित्र हामीले टीडी भनेको टेबल डेफिनेसन टीडीले चाहिँ हाम्रो चाहिँ कलम सेल चाहिँ क्रिएट गर्ने हुन्छ टेबलमा टीडी जस्तै मलाई के चाहियो नेम सुरुको फिल्डमा नेम चाहियो मैले टीडी भनेको टेबल डेफिनेसन टीडी टीडी बन्द गरे अब के हुन्छ भने यो टीआर मलाई एउटा कलममा के चाहियो टेबल भने नेम क्लास रोलमा मात्रै चाहियो भने मिसिसकेपछि अब मलाई यो मेरो रोमा सकिसक्यो अब मैले रो बन्द गर्नु पर्यो भनेको टीआर बन्द गर्नु पर्यो यसरी मेरो रो खतम भयो अब यो गरिसकेपछि मुनि हामीले डाटा हाल्नु पर्यो डाटाको लागि पनि हामीले फेरि टीआर ओपन गर्नु पर्यो टेबल रो नै ओपन गर्नु पर्यो रो चाहिँ क्रिएट गर्नु पर्यो सुरुमा अनि बल्ल डाटा एन्ट्री गर्नु पाइन्छ अब फेरि टीडी भनेको टेबल डेफिनेसन नाम के हो नाम भनेको राम ल अब टीडी क्लास भनेको क्लास के हो मान्नु 11 क्लास टीडी बन्द गरे मैले अब अर्को टीडी रोल नम्बर 1 छ अब टी रो पनि बन्द किनभने हामीले चाहिएको नेम क्लास रोल नम्बर मैले तिनै डाटा हालिसकेपछि अब के हो मेरो यो रो त सक्यो त्यो मैले के गरे भन्दा रो बन्द गरे यसरी नै मैले अब लेखिन टाइप गरेन मैले कपी गरे कपी गरेर मैले पेस्ट गरे राम हैन यहाँ अब हरि गरौँ हैन क्लास 11 गरौँ मैले डाटा मात्रै चेन्ज गरे ल मैले यसलाई सेभ गरे सेभ गरेको फाइल मैले डेस्कटपमा सेभ गरेको छु हैन डेस्कटपबाट मैले अहिले हेरौँ डेस्कटपमा मैले ओपन भइसकेको छ यो फाइल म यहाँ टेबल यसलाई रिफ्रेश गर्छु है त रिफ्रेश गरेपछि के भयो टेबल त आयो तर यसको बर्डर चाहिँ आएन त्यो चाहिँ हामीले हाल्न बिर्सयौं त्यही भएर यहाँ डिस्प्ले भएन अहिले मैले के गर्छु त्यसको लागि भने चाहिँ टेबलमा हामीले जहिले बर्डर दिनुपर्ने हुन्छ BORDER बर्डर इक्वल्स टु मैले 1 दिए हेरौँ ल मैले रिफ्रेश F5 गरे टेबलको यो हाम्रो टेबल बन्यो यसरी चाहिँ हाम्रो टेबल बनाउन सक्छौं है टीआर यो भनेको टेबल रो हो यो भनेको टेबल रो हो यो भनेको सिंगल यो सेल एड्रेस चाहिँ सेललाई के भन्छ भन्दाखेरि टीडी भनेको टेबल डेफिनेसन भन्छ यसलाई चाहिँ है त नेम क्लास रोलमा सिंगललाई चाहिँ हामी टेबल डेफिनेसन भन्छौं अब मलाई के चाहियो भने यो नेम क्लास रोल चाहिँ अलिकति थिक आओस् भन्ने चाहियो भने मैले के गर्नुपर्छ भने यो टीडी को ठाउँमा मैले टीएस लेख्न मिल्छ टेबल हेडिङ भन्छ ल टीडी को ठाउँमा टीएस लेखेर हेरौँ के हुँदछ यस यो चाहिँ प्राय फर्स्ट रोमा चाहिँ यो गर्न सकिन्छ हामीले टीएच गरे मैले हैन यहाँ पनि मैले टीएच गरे यो पनि टीएच गरे आफुले जुन मन लाग्यो त्यही गर्दा हुन्छ नर्मली अब टीएच गर्दा चाहिँ राम्रो अब मैले रिफ्रेश गरे हेरौँ अहिले के थियो यो नेम क्लास रोल नम्बर के अलि बोल्डमा आयो यसरी हामीले हेडिङ चाहिँ
टीएच ट्यागबाट टेबल हेडिङको ट्यागबाट चाहिँ हामीले यसलाई चाहिँ अलिकति बोल्ड पनि गर्न सकिन्छ। यसरी चाहिँ हामीले टेबल खतम भयो। अब मानौँ कस्तो हुन्छ भने टेबलको हामीलाई चाहिँ डिफ्रेन्ट फर्म चाहियो। सो टेबलमा चाहिँ अब कोली स्प्यान र रो स्प्यान हुन्छ जस्तो यो देखिँदैछ आउटपुट नि। जस्तो यहाँ के छ भन्दाखेरि प्रत्येक यो टेबलमा चाहिँ यो जुन दुईवटा सेल मर्ज भएर चाहिँ एउटा रो बनेको छ होइन। यो चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ म आज यो भिडियोमा देखाउनु गइरहेको छु। ल यो चाहिँ अगाडिको भिडियोमा क्लियर थिएन। कोड चाहिँ यहाँ छ, मैले यसलाई हटाएँ। फेरि सुरुदेखि गर्दैछु म है। टीएच टेबल हेडिङ सरी यहाँ एउटा कोड छोटो ल टीआर छोटो यहाँनिर मैले यसलाई कोडलाई नि कपी गरेँ ताकि मलाई चाँडो हुन्छ है। यहाँ बैशाखको ठाउँमा मैले जेएसटी लेख्छु, जेठमा 2000 भयो फर इक्जाम्पल 2000 भयो। अब लास्टको रो काउन्ट गर्नु थियो हामीले टीआर। यहाँ चाहिँ अब यहाँ बुझ्नुपर्ने कुरा टिडी छ। यहाँ के छ भने दुईवटा सेल रो भएको हो, दुईवटा सेल चाहिँ मर्ज भएर हामी एउटै बनेको छ। त्यही भएर हामीले के गर्नु पर्यो भने दुईवटा कलम चाहिँ मर्ज भएको, त्यही भएर हामीले कोली स्प्यान इक्वल्स 2 गर्नु पर्यो। तीनटा थियो भने 3 गर्नुपर्छ। यो चाहिँ कतिवटा मर्ज भएको त्यही यहाँसँग गर्नुपर्ने हुन्थ्यो। अब यहाँ के छ भन्दा सेल्स कति हो 3000 भयो। अब मैले यसलाई टिडी बन्द गरेँ त हामी एउटा दुईवटा मात्रै छ, त्यही भएर मैले अब यो टीआर पनि बन्द गरेँ। ल यसलाई सेभ गरेँ मैले। अब हेरौँ ल, यसलाई रिफ्रेस गरेर हेर्छु मैले। यहाँ के भयो भन्दाखेरि मन्थ यसरी आयो 1000 2000 जेठमा। यो मन्थ चाहिँ के छ भन्दा दुईवटा मर्ज भएर चाहिँ आरएस 3000 चाहिँ हाम्रो एउटै सेलमा मर्ज भयो। यसलाई टेक्स्टलाई एलाइन गर्नु पनि सकिन्छ। यसलाई के गर्नु पर्यो भने टिडीलाई गर्नु पर्यो नि। त्यसो एएलआई जिएन एलाइन इक्वल्स टु सेन्टर, मलाई सेन्टरमा हाल्नु छ। कन्ट्रोल एस गरेँ। अब मैले रिफ्रेस गरेँ भने यसरी चाहिँ टेक्स्ट सेन्टरमा पनि आयो। यसरी चाहिँ हामीले टेबल चाहिँ रो स्प्यान र कोली स्प्यान गरेर चाहिँ हामीले टेबल यसरी डिजाइन पनि गर्न सकिन्छ। मानौँ हामीलाई यो कलम चाहिन्थ्यो भने यो कलममा मात्रै चाहिन्थ्यो, मन्थको मात्रै एउटा चाहिँ कलम चाहिन्थ्यो भने हामी त्यो बेलामा रो स्प्यान युज गर्नुपर्ने हुन्थ्यो। यसरी चाहिँ ठिक उल्टो गर्नुपर्ने हुन्थ्यो। के हुन्छ भने दुईवटा रो जस्तो दुईवटा कलम मिलेर बनेको हो नि त यो, त्यही भएर चाहिँ ठ्याक्कै उल्टो हुन्छ। जस्तै कोली स्प्यान भनेको चाहिँ दुईवटा कलम, जस्तै मानौँ यो फुल कलम हो नि त, एउटा कलम 1 कलम 2 कलम 3 कलम 4 सरी रो 1 रो 2 रो 3 रो 4 रो चाहिने हो भने कोली स्प्यान लेख्नु पर्यो, कलम चाहिन्थ्यो भने हामी रो स्प्यान लेख्नु पर्यो। यसरी चाहिँ हामीले टेबलमा काम गर्न सक्छौँ।